ललितपुर महानगरपालिका ओडा नम्बर 14 ज्येष्ठ नागरिकहरूलाई ललितपुरको गोदावरी नगरपालिका स्थित रहेको मुक्तिनाथ मन्दिर र गोदावरी पार्क भ्रमण गराएको छ। ज्येष्ठ नागरिक भ्रमण कार्यक्रममा 68 वर्ष उमेरदेखि 95 वर्ष उमेर भएका व्यक्तिहरूको सक्रिय रूपमा सहभागी जनाएका थिए। ललितपुर महानगरपालिका ओडा नम्बर 14 धार्मिक भ्रमण सँगसँगै ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। धार्मिक भ्रमण कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन गराउनका लागि भजनको साथै नाचगानहरू गरिएको थियो। ओडाले धार्मिक भ्रमण गराउँदा ज्येष्ठ नागरिकहरू निकै खुसी भएका थिए। धार्मिक भ्रमण कार्यक्रममा ललितपुर महानगरपालिका ओडा नम्बर 14 ओडा अध्यक्ष अमृतचन्द महत, ओडा सदस्यहरू, कार्यपालिका सदस्य लगायत अन्य विशिष्ट व्यक्तिहरूको सक्रिय रूपमा सहभागी भएका थिए। ललितपुर महानगरपालिका ओडा नम्बर 14 ओडा अध्यक्ष अमृतचन्द महतले ज्येष्ठ नागरिकहरू घरमा मात्र बसिरहँदा विभिन्न तनावहरू सृजना हुने गर्दा केही मात्रामा समस्याहरूको समाधान हुने गर्दा ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण अवलोकन कार्यक्रम राखेको बताउँदै ज्येष्ठ नागरिकहरूको लागि विभिन्न कार्यक्रमहरू गर्दै जाने प्रति व्यक्त गर्नुभयो। एउटा प्राकृतिक नियम हो र यो समाज यो दुनियाँमा हामी जन्मिन्छौँ। हामी विभिन्न कुल घरानादेखि लिएर धनी गरिब जो कोहीमा जन्मे पनि आखिर हामीले लागि त के हेर्ने रहेछ। यो हार्ड यो मासुको जुन एउटा सङ्गमको यो शरीर छ यो चाहिँ बढ्दो उमेरसँगै चाहिँ यसको गति पनि एउटा यसले कति यसको जुन गति हुन्छ त्यो पनि कम हुँदै जाने रहेछ। र यसरी आज यहाँहरूलाई चाहिँ एउटा हामी ओडा परिवारले चाहिँ एउटा निर्वाचित भएर आइसक्दा चाहिँ यो जुन विकास भन्छौँ हामी विकास भनेको चाहिँ बाटो बनाउने ढल बनाउने मात्रै विकास होइन सामाजिक विकास पनि एउटा महत्त्वपूर्ण एउटा चिज हो जुन हाम्रोमा चाहिँ त्यति देखिँदैन। र हामीले चाहिँ विकास भन्ने बित्तिकै यसरी पूर्वाधारको कामलाई विकास भन्ने गर्छौँ र आज आएर चाहिँ हाम्रो समाज चाहिँ पहिलाको तुलनामा चाहिँ हाम्रो समाज बाक्लिँदै र यो अहिलेको युगमा धेरै सुविधा धेरै प्रविधिले गर्दा चाहिँ हामी चाहिँ एक्लिँदै गइरहेका छौँ। जति पनि हामी घरहरूमा छौँ प्रायः सबै विदेशिनी र घरमा चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ एक्लिँदै गएको र जो कोही यहाँ छोराछोरी भए तापनि अहिले आफ्नो आफ्नो संसारमा रमाउने र खास गरी चाहिँ सानो बालबालिका र ज्येष्ठ नागरिकहरूलाई चाहिँ बुवा हजुरबुवादेखि हरेकलाई चाहिँ समय दिन नसक्दा चाहिँ यसरी चाहिँ हाम्रो समाज चाहिँ ज्येष्ठ नागरिक एक्लिँदै गएको पाइन्छ। अब विदेशको कुरा गर्ने हो भने चाहिँ विदेशमा सरकारले चाहिँ भत्ता दिनेदेखि लिएर छोराछोरीले हेर्दै हेरेन भने पनि त्यस्तो ठाउँहरू बनाइदिएको हुन्छ। र अघि यहाँ भन्नुभएको थियो यो सरकारले एउटाले पनि कति कुरा ज्येष्ठ नागरिकले अझ पूर्ण दिएको छैन धेरै हुनुपर्छ भन्नुभएको थियो यहाँ बुवाले पनि। र हामीले चाहिँ आफ्नो वडा स्तरबाट चाहिँ हामीले सक्ने कुराहरू यसरी सम्मान गर्ने र भोलिको दिनमा अरू थपहरू पनि गर्दै जाउँला। र अरू कुरा भनेको त एउटा नियम र राज्यले भोलिपछि एउटा नीतिमै ल्याइसकेपछि यहाँहरूलाई अझ यसको सम्मान हुनेछ भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र खास गरी आज हामी यसरी एउटा ओडा नम्बर 14 सम्पूर्ण चाहिँ हामी यसरी यहाँ भेला भएको छौँ र हाम्रो राजनीतिक हिसाबले कति पनि समस्या हुनसक्छ यहाँहरूको बोल्ने ठाउँ नहुनसक्छ तर हामी जनप्रतिनिधि भनेको हाम्रो एउटा जहिले पनि खुल्ला हुन्छ हाम्रो टेलिफोन जहिले पनि खुल्ला हुन्छ यहाँहरूलाई आफ्नो घरमा या समाजमा चाहिँ आफ्नो ज्येष्ठ नागरिकको हिसाबले चाहिँ अभिनन्दना कसैबाट हेपाई या कुनै समस्या छ भने चाहिँ तपाईँहरूको चाहिँ आफ्नो परिवार बाहेक भन्ने ठाउँ भनेको चाहिँ हामी जनप्रतिनिधि नै हौँ र यहाँहरूले चाहिँ कुनै पनि कुरा त्यस्तो भएमा हाम्रो हामीलाई भन्नुहोला हामी हाम्रो साथ तपाईँहरूमा जहिले पनि हुनेछ भन्ने पनि मैले जानकारी गराएँ। र कार्यक्रम अब धेरै लामो भइसकेको छ र आजको यस कार्यक्रममा चाहिँ बाटो बनाउने घर बनाउने मात्र विकासको निर्माण काम नभई सामाजिक विकास पनि महत्त्वपूर्ण रहेको औलाउनु भयो। ज्येष्ठ नागरिकहरूको लागि सधैँ साथ सपोर्टको लागि ओडा कार्यालय तत्पर रहेको ओडा सदस्य संगीता अछामीले बताउनु भयो। ज्येष्ठ नागरिकहरूसँग हामी यो हाम्रो आफ्नै ललितपुरको आन्तरिक पर्यटन धार्मिक स्थलमा भ्रमण गर्न आएका छौँ। सम्पूर्ण अग्रजहरूलाई कस्तो लागेको छ त्यो तपाईँहरूको भित्री मनले हामीहरूलाई भन्नुहोला भन्न आग्रह गर्न चाहन्छु। पहिलो कार्यक्रम हो हामीले सुरुवात गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई भ्रमण मात्र नभइकन अहिले हामीले यसो गएर गहिरैमा बुझ्दाखेरि अन्तर पुस्त
gani maunda maunda kuda gorda gorda hamro itihaso hajuroro bhaneko त्यसकारणले गर्दाखेरि हामी नयाँ युवा भनेका छौं तर नयाँ युवाले मात्र यो देश यो एउटा राम्रो विकसित हुन सक्दैन अन्तर पुस्ता ज्येष्ठ नागरिकहरूकै सल्लाह समन्वयबाट अगाडि बढ्नु पर्छ भन्ने कुरा राख्न चाहन्छु र आज हामीले जति पनि कार्यक्रमहरू तपाईहरू हामी भौतिक विकास मात्र नभएकन मानव विकासको लागि सकारात्मकको लागि तपाईहरूको परामर्शको लागि हामीले ओडाले अरु कार्यक्रमहरू कसरी जानु पर्छ त भन्ने कुराहरु चाहिँ सल्लाह दिनु हुन अनुरोध गर्दछु म यहाँ ओ तपाईहरुलाई स्वागत गर्न चाहन्छु कुनै भाषण भन्दा पनि भत्ता खाने ज्येष्ठ नागरिकहरु हुनुहुन्थ्यो तर आज हाम्रो उपस्थिति पातलो भएको छ त्यही पनि हजुरहरुले भोलिको दिनमा अरु ज्येष्ठ प्रश्न आउन सक्छ नि त हैन त्यसकारणले गर्दाखेरि हामीले जति सक्दो ओडामा सूचना दिएर आज उपस्थित गराएको छौ र जति उपस्थित हुनुभयो उहाँहरुलाई आजको हाम्रो भ्रमण कस्तो लाग्यो त भोलिको दिनमा हामीले कसरी अझ कसरी यो कार्यक्रमलाई सफल र तपाईहरुको ज्येष्ठ नागरिकहरुलाई अरु प्रोत्साहनको कार्यक्रमहरु के ल्याउन सक्छौ पूर्व जिल्ला शिक्षा अधिकारी बलबहादुर परियाले ज्येष्ठ नागरिकहरूलाई निशुल्क होलबरी जाँचको व्यवस्थापन गराउनका लागि वडा अध्यक्षलाई अनुरोध गर्नुभयो ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य कुबर केसीले ज्येष्ठ नागरिकहरूको आशीर्वाद सधैं आवश्यक रहेको हुँदा ज्येष्ठ नागरिकहरूलाई सधैं साथ सपोर्ट गर्न तयार रहेको बताउनुभयो भने वडा सदस्य अध्यक्ष मिलेर वडाको विकास निर्माणमा थप टेवा पुर्याउँदै जाने प्रति व्यक्त गर्नुभयो अगाडि बढाउने कार्यक्रमहरूका लागि पक्कै पनि महत्त्वपूर्ण रहनेछ यसै सन्दर्भमा यहाँहरूलाई पढ्न गएको कुनै अप्ठ्यारोहरू त्यस्तो केही छ भने हजुरहरू वडा कार्यालयमा जुनसुकै बेला पनि आएर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ यहाँको सल्लाह सुझाव सधैँ हाम्रो लागि अगाडि बढ्ने मार्गदर्शक भइरहने छ भन्ने कुरा उहाँले बताएर जानुभयो र यसै सन्दर्भमा अब हामी यो औपचारिक कार्यक्रमलाई यति पनि छैन तर पनि यस ललितपुर महानगरपालिका वडा नम्बर 14 सानो प्रयास हो यसै क्रममा हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हाम्रो कुबेर केसी सरले भन्नुभएको जस्तै देव नागरिकहरूलाई हामी सम्मान गर्न चाहन्छौँ पत्ताहरूलाई सम्झिरहँदाखेरि हामीले त्यतिखेर एउटा चुनावी माहौल र चुनावलाई मात्रै सम्बोधन गर्नको लागि आफ्नो विजय प्राप्ति गर्नको लागि मात्रै यिनीहरू हाम्रो कतै दैलामा त आएको होइन भन्ने कतै कतै अनुभूति कसैलाई पनि हुन्थ्यो होला त्यो हुन्छ भन्ने अवश्य पनि किनभने सबैसँग परिचित पनि थिइनँ म जति पनि 14 नम्बर वडाको एरियामा घुम्दाखेरि पछि थाहा भयो मलाई 14 नम्बर वडा धेरै ठुलो रहेछ भनेर किनभने म एउटा आध्यात्मिक र सामाजिक क्षेत्रमा एउटा सीमित क्षेत्रमा हिँडेको थिएँ तर एउटा विकास निर्माणको कार्यमा अगाडि बढ्ने क्रममा रहर अलिक जागेको हुनाले एउटा टोल सुधार समितिको कार्यविधिमा मात्र रहेको व्यक्ति अलिकति माथि गएर वडामा पनि केही सेवा गर्न सक्छु कि भन्ने एउटा भावनाले म वडामा आएँ र मैले एउटा चुनावमा भाग लिँदाखेरि यहाँहरू सबैजनाले एउटा सम्मानजनक रूपमा यहाँले मतदान गरेर हामीलाई सेवा गर्ने मौका दिनुभयो यसको लागि म हजुरहरूलाई धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु हाम्रो दायित्व हामीसँग धेरै छ सामान्य हिसाबले हाम्रो वडाको दायित्वले पूर्ण हुने छैन त्यसलाई हामीले सशक्त रूपमा हामीले अगाडि बढाउने क्रममा हामी जो निर्वाचित भएर अहिले आएका छौँ हामीहरू मात्रै यो प्रयास र हाम्रो मात्रै बुद्धि विवेकले यसलाई पूर्ण गर्न सकिन्छ जस्तो मलाई लाग्दैन जसको लागि हामीभन्दा अग्रजहरूहरू हुनुहुन्छ शिक्षित वर्गहरू हजुरहरू हुनुहुन्छ हजुरहरूसँग धेरै अनुभव छ म चाहन्छु म हजुरहरूसँग त्यो शिक्षा लिएर हजुरहरूको त्यो भएर झुलिएका यहाँ उपस्थित ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनीहरू प्रथमतः वडा नम्बर 14 ज्येष्ठ नागरिकहरूको सम्मानको निमित्त इज्जतको निमित्त यिनीहरूलाई अझै बढी प्रोत्साहन गर्नुपर्छ भन्ने पवित्र उद्देश्यले आज वैशाख 20 गते विभिन्न हाम्रा देवी देवता मुक्तिनाथ परमेश्वर
मनगामन परमेश्वर लगायत अन्य प्राकृतिक शिक्षिणीहरु देखने र देखाउने जुन अवसर 14 नम्बर वडाले प्रदान गर्यो हामी सम्पूर्ण यहाँ उपस्थित ज्येष्ठ नागरिकहरु 14 नम्बर वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण टिम प्रति कृतज्ञता ज्ञापन गर्दछौं हामी सबैको तर्फबाट निश्चय पनि हामीलाई यो मुलुकको संविधानले ज्येष्ठ नागरिकको दर्जा दिएको छ उमेरको हिसाबले पनि हामी 70 काटिसकेका अहिले मैले यहाँलाई निवेदन गरे डाँडामाथिको घाम भनेर त्यसकारणले यस्तो समुदाय यस्तो व्यक्तित्वहरूलाई कमसेकम एक दिन भने पनि आफ्ना घरका विभिन्न किसिमका समस्याहरूबाट अनजिकन एक आपसमा चिनाजानीलाई अझ रिन्यू गर्ने अवसर जो पाइएको छ यसले हामी ज्येष्ठ नागरिकहरू निश्चय पनि खुसी छौँ र धन्यवाद दिन्छौँ अनि पनि यो मुलुकले ज्येष्ठ नागरिकको प्रति गर्नुपर्ने दायित्वहरू पुरा गरेको छैन कि जस्तो मैले अनुभूत गरेका छु हामी ज्येष्ठ नागरिक कतिपय मैले हेरेँ म लगायत प्राय सबै नै एक न एक रोगले हामी ग्रसित छ जमानामा हेर्नु स्टेजमा हामीले धेरै काम गऱ्यौँ उकाली ओह्राली चढौँ सरकारको काममा होस् व्यक्तिगत काममा होस् अन्य कुनै खेतीपातीकै काममा किन नहोस् हामीले आफ्नो जीवन व्यतीत गर्यौँ तर पछि जब 70 वर्ष काटिसके पछाडि मान्छेलाई एउटा रोगले चाहिने स्वतन्त्र रहेछ भन्ने कुरा म लगायत यहाँ उपस्थित ज्येष्ठ नागरिकहरूले अनुभूत गर्नुभएको छ जस्तो मलाई लाग्छ त्यस कारणले यदि सम्भव छ तर हाम्रो संविधानले पनि मौलिक हक अन्तर्गत ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचारको व्यवस्था गर्ने भन्ने कुरो छ यदि त्यहाँनिर